हो गाइज सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज यो बाइक बनाउँदैछु। यसको चाहिँ इन्जिन गएको छ। यो चाहिँ 350 बाइक हो, 2021। यो चाहिँ यसमा चाहिँ डब्लुपीको फ्रोक लागेको छ, अप्स एन्ड डाउन फ्रोक। ब्याम्बोको चाहिँ क्यालिपर लागेको छ यसमा। डिस्क फ्रन्ट डिस्कको कुरा गर्नु पर्दा चाहिँ हाम्रो यो 260 एमएमको डिस्क हो। यो चाहिँ रेयरको चाहिँ 220 को डिस्क हो। यसमा पनि ब्याम्बोको क्यालिपर लागेको छ अनि ब्याम्बोकै मास्टर सिलिन्डर, क्लच सिलिन्डर ब्याम्बोकै लागेको छ यसमा। पछाडिको सस्पेन्सनको कुरा गर्नु पर्दा चाहिँ यसको डब्लुपीको सस्पेन्सन लागेको छ। यो चाहिँ इन्जिन चाहिँ 1 सिलिन्डर 4 स्ट्रोक इन्जिन हो हाम्रो। ट्याङ्क चाहिँ 7 लिटरको ट्याङ्क हो। अब चाहिँ यो कभरहरू निकाल्नु, सिक ट्याङ्कहरू निकालौँ। भल्भको अब खोल्नको लागि चाहिँ यो डसको रेन्जले 3टा बोल्ट खोल्नुपर्ने हुन्छ। रबर हम्मर युज गरौँ हेड कभर खोल्नलाई चाहिँ। यो चाहिँ डबल क्यामशाफ्ट 4 भल्भ इन्जिन हो। यसमा चाहिँ 8 को सकेट लाग्छ र 8वटा बोल्टहरू निकाल्नु पर्ने हुन्छ क्यामशाफ्ट खोल्नलाई चाहिँ। अब चाहिँ 8वटा बोल्टहरू निकालौँ यो क्यामशाफ्टको। बोल्टहरू खोलिसके अब चाहिँ क्यामशाफ्ट सपोर्टहरू खोलौँ। यो चाहिँ टेन्सनर हो, क्यामशाफ्ट टेन्सनर। यसलाई लुज गरेर राखौँ क्यामशाफ्ट निकाल्नको लागि। क्यामशाफ्ट सपोर्टलाई चाहिँ स्क्रु ड्राइभरले खोल्नुपर्ने हुन्छ बिस्तारै। यो चाहिँ बल्ल निस्क्यो। अब यसलाई चाहिँ साइड लगाइदिउँ। यो चाहिँ इन्टेक क्यामशाफ्ट हो। एग्जस्ट camshaft।
अब चाहिँ यसमा 14 को सकेटहरु लाग्छ, 4 वटा नट खोल्नु पर्ने हुन्छ अनि 8 को एउटा नट यता साइडमा छ। अब यो र यो 14 को सकेट, 8 को रेन्जले 8 को नट खोल्यौं, 14 को सकेट, नटहरु लुज गरिसके। अब सकेटले हातले खोल्यौं। यो चाहिँ केम टेस्नर हो। यत्र सिलिन्डर खोलिसके। अब चाहिँ पिस्टन पिन निकाल्नु पर्ने हुन्छ। यसको चाहिँ रिङ भाँचिएको रहेछ। हेर्नु त, यो रिङ भाँचिएको रहेछ। यसमा चाहिँ यसरी हाई पावर भएकोले सिलिन्डर, हेड, पिस्टन, camshaft, पिस्टन रिङ चाहिँ भाँचेको रहेछ यो बाइकको। इन्जिन खोलिसके। थ्याङ्क यू फर वाचिङ। लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला।